नमस्कार साथीहरू, तपाईँहरूलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आजको यस शेयर शिक्षामा दुईवटा फरक र ज्यादै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। यस भिडियोमा बियर मार्केट र बुल मार्केटको बारेमा चर्चा गर्नेछु। त्यस्तै गरी क्रेडिट रेटिङ भनेको के हो, साथै आइपिओको क्रेडिट रेटिङ कसरी गरिन्छ भनेर यस भिडियोमा जानकारी दिनेछु। सुरु गरौँ। बुलिस र बियरिस बजार भनेको के हो त? सर्वप्रथम बुलिस बजारको बारेमा चर्चा गर्नेछु। बुलिस बजारलाई उन्नतोन्मुख बजार पनि भनिन्छ। तितोपत्र बजारमा बुल मार्केट भन्नाले बजार क्रमैसँग उकालो लाग्दै गरेको अवस्थालाई जनाउँछ। यसलाई साँडेको चित्रले सङ्केत गरिएको हुन्छ। यस्तो अवस्थामा सूचीकृत कम्पनीहरूको सेयरको मूल्य बढिरहेको हुन्छ र बजार परिसूचक वा मार्केट इन्डेक्स पनि बढेको हुन्छ, साथै लगानीकर्ताहरूमा उत्साहको वातावरण रहन्छ। विभिन्न कारणहरू जस्तै बजारमा उद्योग, बैंक, बिमा लगायत अर्थतन्त्रका हरेक क्षेत्रको सुधार, कम्पनीको सुशासन र नाफा, बजारमा लगानीकर्ताको सकारात्मक धारणा आदि पक्षले गर्दा मार्केट बुलिस हुने गर्छ। अब बियरिस मार्केटको बारेमा चर्चा गरौँ। बियरिस मार्केट अर्थात् अधुन्नमुख बजार। धितोपत्र बजारमा बियर मार्केट भन्नाले बजार ओह्रालो लागेको अवस्थालाई जनाउँछ। यसलाई भालुको चित्रले सङ्केत गरिएको हुन्छ। यस स्थितिमा सूचीकृत धितोपत्रहरूको बजार मूल्य र बजार परिसूचक वा मार्केट इन्डेक्स पनि घटिरहेको हुन्छ, साथै लगानीकर्ताहरूमा निराशाको वातावरण रहन्छ। विभिन्न कारणहरू जस्तै देशको बिग्रदो राजनीतिक अवस्था, अर्थतन्त्रमा गिरावट, बजारमा सेयरको मागभन्दा आपूर्ति धेरै भएमा वा यस्तै नकारात्मक पक्ष हावी हुँदा सेयर बजार बियरिसतिर लाग्ने गर्छ। अब क्रेडिट रेटिङ भनेको के हो, यस विषयमा चर्चा गरौँ। कम्पनीले लिएको ऋण तिर्न सक्ने क्षमता र उसको विश्वसनीयताको मूल्याङ्कनलाई साख निर्धारण वा क्रेडिट रेटिङ भनिन्छ। 3 करोड रुपियाँ भन्दा माथि मूल्य भएका कम्पनीको साधारण सेयर अर्थात् आइपिओको स्तर निर्धारण, हकप्रद, ऋणपत्र, डिभेन्चर्स, व्यापारिक कागजात, सामूहिक लगानी कोष र अग्राधिकार सेयर निष्कासन गर्न अनिवार्य रेटिङ गर्नुपर्ने प्रावधान रहेको छ। धितोपत्र बोर्डले 2069 साल फागुन 11 गतिबाट क्रेडिट रेटिङ अनिवार्य गरेको हो। नेपालमा 2 साख निर्धारण गर्ने संस्था रहेका छन्। पहिलो इक्रा नेपाल र दोस्रो केयर रेटिङ नेपाल हो। मुडेज, स्ट्यान्डर्ड एन्ड पुअर्स र फिस रेटिङ्स संसारकै प्रख्यात क्रेडिट रेटिङ एजेन्सी हुन्। एसएनपी विश्वकै पुरानो रेटिङ कम्पनी हो। यस्ता कम्पनीले धितोपत्र र कम्पनीको रेटिङ गर्नुका साथै देशको रेटिङ पनि गर्ने गर्छन्। यस इक्रा नेपाल र केयर रेटिङ नेपालले साख निर्धारण गर्दा विभिन्न सङ्केत प्रदान गर्ने गर्छन्, जसले कुनै पनि कम्पनीको ऋण तिर्न सक्ने क्षमताको विभिन्न आधारभूत सिद्धान्त प्रयोग गरेर मूल्याङ्कन गर्ने, साथै बढी जोखिम र कम जोखिम भएका कम्पनीको छनौट गर्न लगानीकर्तालाई सहजीकरण हुन्छ। यसरी गरिएको रेटिङ एउटा निश्चित समयसम्मको लागि मात्रै मान्य हुन्छ। आइपिओ ग्रेडिङ वा आइपिओको क्रेडिट रेटिङ कसरी गरिन्छ त? इक्रा नेपालले 1-5 रेटिङमा कम्पनीहरूको अवस्थालाई वर्गीकरण गर्दै आएको छ, जहाँ रेटिङ 1 कम्पनीका आधारहरू बलियो रहेको जनाउँछ भने रेटिङ 5 कमजोर अवस्थालाई जनाउँछ। अब तपाईँलाई 1-5 ग्रेडले के जनाउँछ भनेर देखाउनेछु। इक्रा एनपी आइपिओ ग्रेड 1 स्ट्रङ फन्डामेन्टल्स, इक्रा एनपी आइपिओ ग्रेड 2 एभोभ एभरेज फन्डामेन्टल्स, इक्रा एनपी आइपिओ ग्रेड 3
एभरेज फन्डामेन्टल्स, इक्रा एनपी आइपिओ ग्रेड 4 बिलो एभरेज फन्डामेन्टल्स, इक्रा एनपी आइपिओ ग्रेड 5 पुअर फन्डामेन्टल्स। यस रेटिङ क्याटेगोरिजमा 2, 3 र 4 प्लस सङ्केतले सम्बन्धित ग्रेडमा तुलनात्मक रूपमा राम्रो भन्ने सङ्केत गर्छ। हस् साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईँहरू सामु बुलिस र बियरिस बजारको बारेमा चर्चा गरे, त्यस्तै गरी क्रेडिट रेटिङ भनेको के हो, साथै नेपालमा क्रेडिट रेटिङ कसरी गरिन्छ भन्ने विषयवस्तुमा चर्चा गरेँ। आशा छ तपाईँलाई भिडियो जानकारीमूलक लाग्यो। साथीहरू, तपाईँलाई यस भिडियो मन परे लाइक गर्नुहोला र यस भिडियोको जानकारी आफ्नो साथीहरूमाझ होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसै गरी तपाईँले यस ज्ञानगुञ्ज युट्युब च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। बिदा हुन चाहन्छु, धन्यवाद। ई ज्ञानगुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।